उत्पादन र क्षेत्रफलको आधारमा गहुँ नेपालको तेस्रो प्रमुख खाद्यान्न बाली हो। साथै हिउँदमा खेती गरिने बालीहरूमा यसको प्रमुख स्थान रहिआएको छ। नेपालको सुदूरपश्चिमाञ्चलको पहाडी जिल्लाहरूमा परम्परागत गहुँ खेती बाहेक अन्य क्षेत्रमा इस्वी सम्मत 1960 को दशकको मध्यतिर एउटा नयाँ बालीको रूपमा खेती गर्न सुरुवात गरिएको पाइन्छ। नेपालको समग्र खाद्यबाली उत्पादनको 18.76% उत्पादन गहुँ बालीले ओगटेको छ। कुल कृषियोग्य भूभाग मध्ये 7,04,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुने गरेको छ। यसको उत्पादकत्व सरदर प्रति हेक्टर 2848 किलोग्राम रहेको छ। गहुँको बिउमा नेपाल पूर्ण रूपमा आत्मनिर्भर रहेको छ। गहुँ बालीको उत्पादकत्व वृद्धिका लागि माटो र हावापानी अनुसारका उपयुक्त जातको बिउ पहिलो शर्त हो। विक्रम सम्वत 2028-29 सालमा राष्ट्रिय गहुँबाली विकास कार्यक्रमको नामबाट स्थापना भएको हालको राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम भैरहवाले अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र सिमिट मेक्सिकोमा प्रजनन गरिएका लाइनहरूलाई परीक्षण गरी तथा नेपालमै क्रसिङ गरेर विकास गरिएका लाइनहरूलाई धेरै वर्षसम्म परीक्षण गरिसकेपछि विभिन्न भौगोलिक हावापानी अनुसार कृषकहरूलाई सिफारिस गर्दै आएको छ। राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले गहुँबालीको उन्नत जातको विकास र अनुसन्धानका लागि यी नर्सरीहरूमा यसरी विभिन्न जातका गहुँहरूको छुट्टा छुट्टै परीक्षण गरिरहेको छ। लामो समयसम्म गरिएको अनुसन्धान पश्चात विभिन्न 44वटा उन्नत जातहरूको विकास गरिसकेको छ, जसमध्ये 31वटा जातहरू खेतीयोग्य छन् भने 13वटा जातहरू सिन्दुरे रोग र डडुवा रोगबाट ग्रस्त र कम उत्पादन दिने भएकोले सूचीबाट हटाइएका छन्। गहुँबालीको 95% भन्दा बढी क्षेत्रफलमा उन्नत जात नै लगाउने गरिएको छ। स्थापना कृषि फारमको नामले 2017 सालमा स्थापना भयो। त्यसपछि यसमा कृषि सम्बन्धी अनुसन्धान हुँदै गयो। अब यो गहुँको कार्यक्रम चाहिँ 29 सालमा स्थापना भए पनि सुरुमा यो काठमाडौँबाट यसको काम हुन्थ्यो र 2032-33 सालदेखि यो कृषि फारममा राष्ट्रिय गहुँ अनुसन्धान कार्यक्रम भनेर यहाँ कार्यक्रम यहाँ सर्यो। त्यसपछि चाहिँ यसको गहुँको विशेष कार्यक्रम चाहिँ यहाँबाट अनुसन्धानको कार्यक्रम विभिन्न विषयमा यहाँबाट हुन सुरु भयो। अब नेपालमा राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रमले नेपालमा हुने गहुँको सबै अनुसन्धान हरेक क्षेत्रमा अब नयाँ नयाँ जातहरूको सम्बन्धमा अब जातहरू पनि उच्च पहाड, मध्य पहाड, त्यसपछि तराईमा, त्यसपछि नर्मल समयमा रोप्ने समयमा अब कहिलेकाहीँ ढिलो रोप्ने हुन्छ त्यसको लागि छुट्टै जातहरू र सुक्खाको लागि पनि असिंचित क्षेत्रमा सुक्खाको लागि पनि छुट्टै जातहरू, यसरी यसको लागि पनि नयाँ नयाँ जातहरू छुट्टै छुट्टै जातहरू विकास गर्ने, त्यस्तै रोग नलाग्ने जातहरू निकाल्ने यसले। त्यसपछि गहुँमा फेरि कति मल खाद दिँदा कति सिँचाइ गर्दा फेरि बढी उत्पादन हुन्छ, कुन समयमा लगाउँदा फेरि गहुँ बढी फल्छ भनेर यो हरेक क्षेत्रमा यसले चाहिँ अनुसन्धानको कार्यक्रम सुरु गर्यो र त्यसरी नै प्रविधिहरू पनि विकास हुँदै गएका छन्। उच्च पहाडी, मध्य पहाडी, भित्री मधेस तथा तराई क्षेत्रमा हुने विभिन्न जातका गहुँको परीक्षण गरेर उत्कृष्ट लाइनहरूको छनौट गरी हावापानी अनुसार रोग प्रतिरोधी क्षमता धेरै भएका, सिँचाइ सुविधा भएका तथा नभएका स्थानमा समेत राम्रो उत्पादन हुने, बोट नढल्ने, धेरै फल्ने, ढिलो समयसम्म छ्वाली हरियो रहने, एकै समयमा पाक्ने, चुट्न सजिलो तथा बढी फल्ने जातका गहुँहरूको विकास गरिसकेको छ, जसले गर्दा गहुँ उत्पादन विगतको तुलनामा अत्यधिक वृद्धि भएको हो। सन् 1960मा प्रति हेक्टर 1000 केजी उत्पादन हुने गरेको थियो भने हाल जातीय सुधारको कारणले 2019 सम्म आइपुग्दा 2848 केजी प्रति हेक्टर उत्पादन हुन पुगेको छ। गहुँ छर्ने समय। पहाडमा गहुँ छर्ने समय असोजको अन्तिम हप्तादेखि कार्तिकको अन्तिम हप्तासम्म रहेको छ। तराईमा गहुँ छर्ने उपयुक्त समय कार्तिकको अन्तिम हप्तादेखि मङ्सिरको दोस्रो हप्तासम्म रहेको छ। बिउ दर। बिउको मात्रा 120 केजी प्रति हेक्टर आवश्यक पर्दछ, तर छरुवा विधिबाट ढिलो गहुँ छर्नुपर्ने अवस्थामा तथा दानाको आकार ठूलो भए सिफारिस मात्राभन्दा 25% बढाउनुपर्छ। जस्तै बाणगङ्गा जातको गहुँको दाना ठूलो भएकोले 1000 दानाको तौल 55 देखि 60 ग्राम हुने भएकाले 150 केजी बिउ प्रति हेक्टर प्रयोग गर्नुपर्छ। मलखाद व्यवस्थापन। तराईको सिँचाइ सुविधा भएको क्षेत्रमा डिएपी 3.6 केजी, युरिया 2.2 केजी र पोटास 2.7 केजी प्रति कट्ठाका दरले गहुँ छर्ने बेलामा माटोमा मिसाउने हो भने 3.6 केजी युरिया प्रति कट्ठाका दरले पहिलो सिँचाइपछि गहुँ छरेको 20 देखि 28 दिनमा टप ड्रेस गर्नुपर्दछ।
तराईको असिञ्चित क्षेत्रमा डिएपी 2.17 केजी, युरिया 3.5 केजी र पोटास 1.1 केजी प्रति कट्ठाको दरले गहुँ छर्ने बेलामा माटोमा मिसाउनु पर्दछ। राष्ट्रिय गहुँबाली अनुसन्धान कार्यक्रम भैरहवाले तराई क्षेत्रमा मल खादको परीक्षण गर्दा प्रति हेक्टर क्षेत्रफलमा 6 टन गोठे मल अथवा कम्पोस्ट मल र रासायनिक मल 150:50:50 नाइट्रोजन, फस्फोरस, पोटास प्रयोग गर्दा गहुँको उत्पादन सार्थक रूपमा बढेको पाइएको छ। गहुँको चौडापाते र साँगुरो पाते झार नियन्त्रण। गहुँ खेतमा उम्रने चौडापाते झारहरूमा बेथे, कृष्णनील, कुटिल कोसा, हलहले आदि झारहरू पर्दछन् भने साँगुरो पाते झारहरूमा रगते झार, हात्तीसुडे आदि झारहरू पर्दछन्। यी झारहरू नियन्त्रण गर्न झार आउनुभन्दा अगाडि अथवा गहुँ छरेको 72 घण्टाभित्र माटोमा चिस्यान छँदै पेन्डिमिथालिन 30 EC व्यापारिक नाम स्टम्प 1 लिटर सक्रिय विष बजारमा पाइने 3.3 लिटर प्रति हेक्टरको लागि 400 देखि 500 लिटर पानीमा मिसाएर छर्नु पर्दछ। गहुँबालीमा सिँचाइ कति पटक दिने भन्ने कुरा सिँचाइको सुविधा, माटोको किसिम र मौसममा भर पर्दछ। पानी निकासको उचित प्रबन्ध भएको बलौटे हलुका माटोमा 3 देखि 5 पटकसम्म सिँचाइ दिन सकिन्छ। पानी दिएपछि छिट्टै सुक्ने खालको जग्गा र मौसम भएमा सामान्यतया प्रत्येक 20 देखि 25 दिनमा सिँचाइ गर्न सकिन्छ। विभिन्न अध्ययन अनुसन्धानको नतिजाहरूलाई हेर्दा गहुँबाट राम्रो उत्पादन लिनको लागि मुकुट जरा अवस्था, क्राउन रुट इनिसिएसन स्टेज CRI, गहुँ छरेको 20 देखि 28 दिनमा बाला निस्कने अवस्था र दुध भरिने अवस्था गरी 3 पटकसम्म सिँचाइ गर्नुपर्दछ। यसरी सिँचाइ गर्दा गहुँमा पानी जमेमा उत्पादनमा अति नै कमी हुने भएकोले गहुँ खेतमा पानीको निकासको लागि 5-6 मिटरको फरकमा सानो कुलो बनाई पानीको सिँचाइ र निकासको व्यवस्था गर्नुपर्दछ। किसानलाई चाहिँ हामी यो तराईको लागि कुरा गर्ने हो भने अब नोभेम्बरभरि लगभग चाहिँ मन्सिरको दोस्रो हप्तासम्म छरिसक्नुपर्छ। त्योभन्दा ढिलो गयो भने लगभग चाहिँ 30 देखि 50 केजी प्रति हेक्टर पर दिन चाहिँ उत्पादन ह्रास हुन्छ। त्यसकारण हामीले अब किसानलाई चाहिँ छाड्दाखेरि उपयुक्त समय भनेको मन्सिरको तेस्रो हप्तासम्म छरिसक्नुपर्छ। त्योभन्दा ढिलो चाहिँ हामीले भन्दैनौँ। अब पहाडको लागि त अलिक चाँडै लगाउनुपर्छ, त्यहाँ त टेम्परेचर डाउन हुन्छ। अब असोजको लास्टदेखि कार्तिकसम्म चाहिँ छरिसक्नुपर्छ। त्यसै अब उच्च पहाडमा चाहिँ अलि चाँडै लगाउँछन्। सिँचाइ अब गहुँको उसमा के हुन्छ भने हेरी छ। अब गहुँमा लगभग 6 वटा सिँचाइ चाहिँ रेकमेन्डेसन छ, तर हरेक माटो अनुसार हो। यदि बलौटे माटो छ भने त्यसमा सिँचाइ बढी चाहिन्छ र चिम्टाइलो माटो छ भने कम चाहिन्छ। र हाम्रो कन्डिसनमा चाहिँ 2-3 भन्दा सिँचाइ बढिदियो भने यो पहिलिने र त्यसपछि लजिङ हुने समस्या छ। गहुँबालीका स्थानीय जातहरूमा खास गरी खैरो सिन्दुरे, कालो सिन्दुरे, पहेँलो सिन्दुरे तथा कालो पोके जस्ता रोगहरू लाग्ने गर्दछन्। तर नार्कले विकास गरेको यी उन्नत जातहरू भने सिन्दुरे रोग प्रतिरोधी भएकाले किसानहरूले ढुक्कसँग लगाउन सक्नेछन्। गहुँको मुख्यतया रोगहरू एउटा यो तराई अथवा तातो क्षेत्रमा यो पात डडुवा छ, अर्को 3 किसिमका सिन्दुरे, खैरो सिन्दुरे, पहेँलो सिन्दुरे र कालो सिन्दुरे छन्। मुख्य रोग यिनीहरू नै हुन्। अब अरू बेला बेलामा कहिले छिटफुट अरू रोग पनि देखिन्छ, त्यसको त्यति इम्पोर्टेन्स चाहिँ छैन अहिले सालसम्मलाई। यसको लागि चाहिँ हामीले के गर्छौँ भने कुन रोग कुन लोकेसनमा लाग्ने हो त्यो अनुसारको रोग अवरोधी जातहरू विकास गर्छौँ। यहाँहरूले अघि ब्रिडिङमा हेर्नुभयो त्यो क्रसिङ गरेको रोग अवरोधी जातहरू नै गर्छौँ। र हुन त बजारमा विभिन्न केमिकलहरू पनि पाइन्छ रोग नियन्त्रणको लागि, र त्यो चाहिँ नि हाम्रो नेपाली किसानले गाउँमा त्यो रासायनिक पदार्थ छरेर रोग नियन्त्रण गर्दाखेरि इकोनोमिकल्ली त्यति राम्रो पनि हुँदैन, फेरि इन्भाइरोमेन्ट पनि बिग्रिन्छ। र त्यसकारण चाहिँ हामीले रोग अवरोधी जात चाहिँ निकाल्नलाई बढी ध्यान दिन्छौँ। जातहरू आज हालसम्म हामीले विकास गरेको जातहरू रोग अवरोधी नै छ। कुनै खैरो सिन्दुरे अवरोधी, कुनै पहेँलो सिन्दुरे अवरोधी, कुनै कालो सिन्दुरे अवरोधी, र कुनै चाहिँ अब यो पात डडुवाको चाहिँ अवरोधी त्यत्तिकै निकाल्न सकेको छ। अवरोधी भन्दा पनि सहन सक्ने चाहिँ हामीले निकालिरहेका छौँ। हामीले मुख्यतया किसानलाई त हाम्रो भेराइटी नै दिइरहेका छौँ। हाम्रो अहिले अब लगभग सबै नै इम्प्रुभ भेराइटीले कभर गरेको छ। नेपालमा जति गहुँ खेती गरिन्छ कहीँ छिटफुट 2-4% होला त्यो लोकल भेराइटी। र यो कस्तो हुन्छ भने हामीले अहिले एउटा रोग अवरोधी जात निकाल्यौँ भने बिस्तारै समय हुँदै जाँदा त्यो रोगको प्याथोजनले आफ्नो बदल्छ र गहुँले पनि उसको सहन सक्ने शक्ति ह्रास हुँदै गएपछि यो बेलामा रोग अवरोधी जात छ भने केही वर्षपछि त्यसले त्यो रोग सहन सक्दैन र हामीले त्यसको लागि कन्टिन्यू यो काम गरिराख्नै पर्छ। यो उत्पादनमा फरक परिरहेको छ। हाम्रो प्रत्येक वर्ष नै
गहुँको नेसनल प्रोडक्टिभिटी प्रत्येक वर्ष बढ्दैछ। यो बढ्दैछ भनेको मतलब त यो किसानले इम्प्रुभ जातै लगाउनुपर्छ जसमा रोगहरू लागेन, किरा लागेन, बढी फल्यो र नै त हाम्रो यो नेसनल प्रोडक्टिभिटी बढेको हो गहुँको। गहुँको एउटा उन्नत जातको विकास गर्न कम्तीमा 10 देखि 12 वर्ष लाग्ने गर्दछ। अन्तर्राष्ट्रिय मकै तथा गहुँ सुधार केन्द्र सिमिट मेक्सिकोबाट ल्याइएका उन्नत जातसँग स्थानीय हावापानी अनुकूल हुने गरी स्थानीय जातहरूसँग क्रस गराएर अझ उत्कृष्ट जातहरूको विकास गर्ने भएकाले नार्कले सिफारिस गरेको उन्नत जातका गहुँबाट किसानहरूले बढी प्रतिफल पाइरहेका छन्। तराई क्षेत्रका लागि विजया, गौतम, आदित्य, तिलोत्तमा, NL 971, BL 4341, बाणगङ्गा लगायतका गहुँका जातहरू लोकप्रिय रहेका छन् भने पहेँलो र खैरो सिन्दुरे रोग नलाग्ने तथा राम्रो उत्पादन दिने WK 1204, सुर्गाद्वारी, धौलागिरी, मुनाल, च्याखुरा तथा डाँफे लगायतका गहुँका जातहरू मध्य तथा उच्च पहाडी क्षेत्रमा लोकप्रिय रहेका छन्। सुजी, पास्ता, म्याक्रोनी आदि बनाउन सकिने डुरम गहुँका जातहरू खजुरा डुरम 1 र 2 दाङदेखि पश्चिम तराईका जिल्लाहरूका लागि सिफारिस गरिएको छ। गहुँ बालीको जातीय विकास गर्ने क्रममा गहुँमा हामीले विविधता खोजिरहेका हुन्छौँ। खास गरिकन हामीसँगै भएको विभिन्न जातहरूबाट पनि छनौट गरेर हामीले नयाँ जात निकाल्न सकिन्छ त्यसको गुणहरूको आधारमा भने। अर्को हामीले विविधता आफैले क्रिएट गर्ने, हामीले अब विभिन्न जातहरूको क्रस गरेर पनि हामीले नयाँ खालको जात विकास गर्न सकिन्छ। जस्तो कि हामीले नयाँ जात विकास गर्नको लागि कुनै जात अलिकति छिटो पाक्ने खालको छ अथवा कुनै जातमा अलिकति बढी फल्ने खालको छ, कुनैमा रोग किरा सहने खालको छ। अब त्यसमा विविध गुणहरूले एकै ठाउँमा ल्याउन पर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले जातको विकासको क्रममा चाहिँ हामीले क्रसिङ गर्नुपर्ने हुन्छ। त हाइब्रिडाइजेसन गहुँको चाहिँ भाले अङ्गलाई एउटा जातको भाले अङ्गलाई हटाएर त्यसमा चाहिँ अर्को जातको पोलेन ग्रेन अथवा परागकण ल्याएर त्यसमा चाहिँ राखिन्छ र त्यसरी हाइब्रिडाइजेसन गरिन्छ। राम्रो गुणको आधारमा हामीले छनौट गर्दै गइसकेपछि मात्रै अर्को पुस्तामा हाम्रो परीक्षणको क्रममा हामीले त्यसमा उत्पादनमुखी परीक्षण चाहिँ हामीले त्यसपछि गर्छौँ र उत्पादनमुखी परीक्षण गर्दै गएपछि जुन जातले राम्रो उत्पादन दिएको छ, रोग किरा सहने गरेको छ, त्यसको आधारमा चाहिँ हामीले किसानको खेतबारीमासँग पनि हामीले परीक्षण गर्छौँ र त्यसपछि मात्रै हाम्रो जात उन्मोचनको लागि हामीले सिफारिसको लागि हामीले प्रस्ताव पेश गरिसकेपछि मात्रै कुनै पनि जात चाहिँ उन्मोचन हुने हो। BL 4341 यो गहुँको जात 2075 सालमा सिफारिस गरिएको BL 4341 नामको यो गहुँ तराई तथा भित्री मधेसको 800 मिटरसम्मको उचाइमा खेती गर्न सकिन्छ। सरदर 120 देखि 125 दिनमा पाक्ने यो गहुँ 5.03 टन प्रति हेक्टर उत्पादन तथा खैरो सिन्दुरे र डडुवा रोग प्रतिरोधी भएको पाइएको छ। साथै गहुँको भण्डारणमा लाग्ने घुन किराको क्षति पनि कम भएको पाइएको छ। किसानले धेरै मन पराएको नेपाल 297 जातमा खैरो सिन्दुरे रोगको प्रकोप बढी देखिन थालेपछि यो जात नेपाल 297 जातको विकल्पको रूपमा विकास गरिएको जात हो। यो जातको गहुँको रोटी नरम र खानको लागि उत्कृष्ट मानिन्छ र गहुँ खेतमा धेरै पाके पनि नढल्ने र असिना परे पनि बाला नचुडिने हुन्छ। बाणगङ्गा यो गहुँको जात 2073 सालमा सिफारिस गरिएको बाणगङ्गा नामको यो गहुँ सम्पूर्ण तराई र भित्री मधेसको समुद्री सतहदेखि 800 मिटर उचाइसम्मका लागि सिफारिस गरिएको छ। सरदर 116 दिन अर्थात् छिटो पाक्ने यो गहुँको 4 देखि 5 टन प्रति हेक्टर उत्पादन खैरो, कालो तथा पहेँलो सिन्दुरे रोग र डडुवा रोग प्रतिरोधी भएको र ठूलो दाना 1000 दानाको तौल 57 ग्रामसम्म हुने गर्दछ। यो जात छिटो पाक्ने, ढिलो समयसम्म पात र छ्वाली हरियो रहन सक्ने भएकोले ढिलो गरी लगाउँदा पनि उत्पादनमा कम ह्रास आउँदछ। तिलोत्तमा यो गहुँको जात 2072 सालमा सिफारिस गरिएको तिलोत्तमा नामको यो गहुँ सम्पूर्ण तराई र भित्री मधेसको समुद्री सतहदेखि 800 मिटर उचाइसम्मका लागि सिफारिस गरिएको छ। यो जातले सिन्चित र असिन्चित जग्गामा राम्रो उत्पादन दिन्छ। सरदर 120 दिनमा पाक्ने यो गहुँको 4.4 टन प्रति हेक्टर उत्पादन र खैरो, पहेँलो तथा काला सिन्दुरे UG 79 रोग अवरोधी जात हो। विजय 2067 सालमा विकसित यो विजय जातको गहुँ सरदर 116 दिनमा पाक्ने गर्दछ भने यो पनि तराई र भित्री मधेसमा लगाइन्छ। ठूलो दाना हुनु तथा कालो UG 79 तथा खैरो सिन्दुरे रोग प्रतिरोधक क्षमता धेरै हुनु यो गहुँको मुख्य विशेषता हो। नार्कका वैज्ञानिकले दक्षिण एसियामा सबैभन्दा पहिले यो जातको गहुँ कालो सिन्दुरे UG 79 रोग अवरोधी जात विकास गरेकाले 2012 मा अन्तर्राष्ट्रिय पुरस्कार बोरलोङ ग्लोबल रस्ट इनिसिएटिभ BGRI जेन स्टेवार्डसिप अवार्ड नेपालले प्राप्त गरेको थियो।
यो जातले गहुँको जम्मा क्षेत्रफलको 20% अर्थात् सबैभन्दा बढी क्षेत्र ओगटेको छ। आदित्य यो गहुँको जात 2066 सालमा सिफारिस गरिएको आदित्य नामको यो गहुँ सम्पूर्ण तराई र भित्री मधेसको लागि सिफारिस गरिएको छ। सरदर 120 दिनमा पाक्ने यो गहुँको 4.8 टन प्रति हेक्टर उत्पादन खैरो सिन्दुरे र डडुवा रोग प्रतिरोधी भएको र ठूलो दाना हुने गर्दछ। यो जातले बढी गाँज हाल्ने र बाला लामो हुन्छ। NL 971 यो गहुँको जात 2066 सालमा सिफारिस गरिएको NL 971 नामको यो गहुँ नारायणी पश्चिम तराई र भित्री मधेसको लागि सिफारिस गरिएको छ। सरदर 122 दिनमा पाक्ने यो गहुँको 4.5 टन प्रति हेक्टर उत्पादन र अरू जातको तुलनामा बढी गाँज हाल्ने मुख्य विशेषता हो। गौतम 2061 सालमा सिफारिस गरिएको गौतम जातको यो अर्को गहुँ पनि नार्कले कृषकहरूलाई सिफारिस गरेको छ। तराई र भित्री मधेसका लागि सिफारिस गरिएको यो गहुँमा खैरो तथा पहेँलो सिन्दुरे रोग नलाग्ने तथा ठूलो दाना हुने गर्दछ। यो जातको ढिलो समयसम्म पात र छुवाली हरियो रहन सक्ने भएकोले ढिलो गरी लगाउँदा पनि उत्पादनमा कम ह्रास आउँदछ। स्वर्गद्वारी यो गहुँको जात 2073 सालमा सिफारिस गरिएको स्वर्गद्वारी नामको यो गहुँ मध्य पहाडी क्षेत्रका लागि सिफारिस गरिएको छ। सरदर 160 दिनमा पाक्ने यो गहुँको 5.06 टन प्रति हेक्टर उत्पादन खैरो कालो तथा पहेँलो सिन्दुरे रोग प्रतिरोधी भएको र ठूलो दाना हुने गर्दछ। पासाङ लामो सानो दाना हुने र पहेँलो सिन्दुरे रोग प्रतिरोधक क्षमता बढी हुने पासाङ लामो जातको गहुँ विशेष गरेर मध्य र उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएको छ। 2054 सालमा विकसित गरिएको यो जातको गहुँ सरदर 170 दिनमा पाक्ने गर्छ। WK 1204 मध्य र उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएको WK 1204 जातको यो गहुँको बढी प्रतिफल दिने ठूलो दाना हुने तथा सिन्दुरे रोग नलाग्ने भएकोले पनि नार्कले विकसित गरेको यो WK 1204 जातको गहुँ बालीप्रति किसानहरूको आकर्षण बढिरहेको छ। डाफे नाम दिएको यो गहुँमा सिन्दुरे रोग नलाग्ने तथा मध्यम दाना हुने भएकाले किसानहरूका लागि यो उन्नत जातको गहुँ उपयुक्त हुने नार्कको भनाइ छ। डाफे जातको गहुँ मुख्यतः मध्य र उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएको छ। धौलागिरी मध्य पहाडी क्षेत्रका लागि सिफारिस गरिएको धौलागिरी नामको यो गहुँ सरदर 165 दिनमा पाक्ने गर्दछ। ठूलो दाना तथा रोग प्रतिरोधक क्षमता बढी भएको यो गहुँ विक्रम सम्वत 2069 सालमा सिफारिस भएको हो। बाली काट्ने समय गहुँको बाला मुनिको डाँठ पहेँलो भएपछि गहुँ पाकेको मानिन्छ। यदि गहुँको दाना टोक्दा किटिक्क आवाज आउँछ र दानामा चिस्यानको मात्रा 20% छ भने काट्न लायक भएको मानिन्छ। भण्डारण गहुँलाई राम्रोसँग 3-4 पटक घाममा सुकाएर चिस्यानको मात्रा 12% भन्दा कम भएपछि भण्डारण गर्नुपर्छ। बिउ भण्डारणको लागि गहुँ राम्रोसँग सुकाइसकेपछि सुपरग्रेन ब्याग, पिक्स थैला, 3वटा लेयर भएको हर्मेटिक ब्याग अथवा मेटल बिन जस्ता हावा नछिर्ने भाँडाहरूमा राम्रो उर्मार शक्ति कायम गर्न र भण्डारणमा लाग्ने किराबाट जोगाउन सकिन्छ। नार्कले गहुँमा यी विभिन्न जातको विकास गर्नुका साथै गहुँको उत्पादन वृद्धिका लागि गहुँ छर्ने उन्नत प्रविधि तथा औजारहरूको विकास तथा परीक्षण समेत गरेको छ। खास गरी कम श्रम शक्तिबाट धेरै उत्पादनका लागि सर्फेस सिडिङ, शून्य जोताई, न्यून जोताई जस्ता प्रविधिको विकास गरेको छ। यी प्रविधिहरूबाट गहुँ छर्दा परम्परागत प्रविधिभन्दा कम लागतमा राम्रो उत्पादन भएको अनुसन्धानबाट प्रमाणित भएको छ। कृषि प्रधान देश नेपाल, यहाँका करिब 62% जनता कृषि पेसामा निर्भर रहेका छन्। श्रम शक्ति र लगानीको तुलनामा कृषि क्षेत्रको उत्पादकत्वमा ज्यादै न्यून वृद्धि हुने गरेको छ। यही कृषि प्रधान देशका कृषकहरूलाई ज्ञान, सिप, बिउ र प्रविधिको विकास गरी गहुँ खेती गर्न सके उत्पादनमा उल्लेख्य वृद्धि गर्न सकिने तथा आयातमुखी अर्थव्यवस्थालाई केही हदसम्म कम गर्न सकिने देखिन्छ।